हेलो एभ्रिवान, मेरो निपुण च्यानल स्वास्थ्य टिप्समा धेरै एउटा क्वेसन एकदमै धेरै बारम्बार सोधियो के। त्यो क्वेसन के भन्दाखेरि मैले आइपिल खाएको एक हप्तामा ब्लिडिङ भयो, अब के हुन्छ? मैले आइपिल खाएको एक हप्तामा ब्लिडिङ भयो, अब के हुन्छ? यो एकदमै फ्रिक्वेन्टली धेरै यो क्वेसनहरू आयो। यस विषयमा मैले अघिल्लोचोटि पनि भिडियो बनाएर राखेको थिएँ, तर यहाँहरूले अब मेरो प्रेग्नेन्सी भयो कि भएन, अब यो खास ब्लिडिङ किन भयो भन्ने कुराहरू धेरैचोटि सोध्नुभयो। त्यसले गर्दाखेरि सर्टकटमा फेरि एउटा भिडियो यसै विषयमा लिएर आएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यहाँहरूले के बुझ्नु पर्यो भन्दा जुन आइपिल अथवा अनवान्टेड, आइफ्री जति पनि औषधिहरू छन् नि, यसमा लिभोनर्जेस्टेरोन 1.5 mg रहेको हुन्छ। भनेको यो हजुरको एकदमै बढी एमजी भएको, यसमा यो हर्मोनको हिसाबले यो बढी नै कडा औषधि रहेको छ र यसले काम गर्दाखेरि एउटा त पाठेघरमै एउटा त्यस्तो खालको कन्डिसन बनाउँछ जो यहाँहरूले यदि यहाँहरू मिन्स भएको 13-14 दिन अगाडि अथवा 15 दिन अगाडि यहाँहरूले यो औषधि खानु भएको छ भने यसले एक खालको त्यो पाठेघरमा बच्चा जुन स्पर्मलाई भित्र छिरेर बच्चा नबस्ने, भित्र छिर्न नदिने कन्डिसनको एक खालको वातावरण त्यहाँ पाठेघरमा बनाउँछ। अर्को काम के गर्छ भन्दाखेरि नि, यसले जुन इम्प्लान्ट हुने कन्डिसन भयो, 15 दिनपछिको कन्डिसन छ अथवा 14 दिनपछि कन्डिसन छ र त्यहाँ बच्चा इम्प्लान्ट हुने कन्डिसन भयो, जुन डिम्ब र स्पर्मको मिलन भयो र बच्चा बस्ने जुन कन्डिसन छ, त्यो खालको कन्डिसनलाई पनि यसले ब्रेक गर्ने गर्छ। र यो खालको काम गर्दाखेरि पाठेघरको इन्डोमेट्रियममा एक खालको लाइनिङहरू हुन्छ, त्यो लाइनिङहरूमा असरहरू पर्छ। त्यो लाइनिङहरू, त्यो जुन धर्काहरू भन्ने बुझ्नुहोस् यहाँहरूले, त्यो धर्काहरूमा ब्रेकडाउन हुन्छ, त्यो धर्काहरू फुट्न जान सक्छ, भाँचिन जान सक्छ। त्यस्तो कन्डिसनमा यहाँहरूलाई बिचमा ब्लिडिङ हुनसक्छ। यो ब्लिडिङ 1 दिनदेखि 7 दिनसम्म अथवा 7 दिनभित्र हुनसक्छ। यो ब्लिडिङ कहिलेकाहीँ एकदम गाढा कालो कलरको अथवा ढिक्का ढिक्का किसिमले पनि ब्लिडिङ हुनसक्छ नि, कहिलेकाहीँ यो ब्लिडिङ नर्मल किसिमले नि ब्लिडिङ भइरहन सक्छ। कहिलेकाहीँ के हुनसक्छ भन्दा यहाँहरूले म्याक्सिमम पटक, धेरै पटक आइपिल खाइदिनु सक्नुहुन्छ। महिनामै 2-3 पटक आइपिल खाइदिनु सक्नुहुन्छ, अथवा प्रत्येक महिनामा 1-2 चोटि अथवा प्रत्येक महिना एकचोटि, यसरी धेरैचोटि यहाँहरूले आइपिल खाइदिन सक्नुहुन्छ। र यो हर्मोनल डिसब्यालेन्स भइजान सक्छ शरीरमा धेरै खालको, र पाठेघरलाई पनि धेरै खालको असर पर्न सक्छ। त्यसले गर्दाखेरि ब्लिडिङ भएको हुनसक्छ। अब यसरी ब्लिडिङ भएपछि के गर्ने त नि? यो मेन इस्यु भनेको ब्लिडिङ भयो, ठिक छ, हल्का ब्लिडिङ भयो, ब्लिडिङ 2-4 दिन रह्यो, सुको, ठिक छ, यसमा केही टेन्सन नलिनुहोस्। तर धेरै दिनसम्म ब्लिडिङ भयो, यहाँहरू आफ्नो गाइनोकोलोजिस्टलाई देखाउनु पर्यो। एकजना मेरो दर्शकले फोन हान्नु भएको थियो, त्यसरी ब्लिडिङ भएको 1 महिनासम्म नि लगातार भइरहेछ दाजु, म के गरौँ भनेर उहाँले मलाई पूर्वतिरबाट फोन हान्नु थियो। मैले तुरुन्त हस्पिटल जानुहोस्, गाइनोकोलोजिस्टलाई भेट्नुहोस् भनेर भने। अब ब्लिडिङ रोकिँदै रोकिन भने तुरुन्त हस्पिटल जानु पर्यो। ब्लिडिङ रोकियो भने यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि, जुन अघिल्लो यहाँहरूको महिनावारीको पालो थियो नि, यहाँहरूको त्यो महिनावारीको पालोमा लगातार यहाँहरू फेरि मिन्स हुनुभयो, ठिक छ। यदि मिन्स हुनु भएन भने 1 हप्तासम्म पनि मिन्स हुनु भएन, पालो जस्तो फर इक्जाम्पल यहाँहरू कार्तिकको 1 गते मिन्स हुनुपर्ने, कार्तिकको 1 गते मिन्स हुनु भएन, यहाँहरूको बिचमा असोजतिर 15-16तिर यहाँहरूको सम्पर्क भएको थियो, त्यसको 1 हप्ताभित्र ब्लिडिङ भयो। ब्लिडिङ भएपछि कार्तिक 1 गते यहाँहरूको जुन ब्लिडिङ फेरि आउनुपर्ने हो, मिन्स आउनुपर्ने हो, आएन, केही चिन्ता भएन। 1 हप्ता हेर्नु होला। 1 हप्तासम्म हेरिसकेपछि यहाँहरूको ब्लिडिङ भएन भने यहाँहरूले पिसाब चेक गर्नु पर्यो। पिसाब कसरी चेक गर्ने, मैले लिङ्क बटनमा दिइरहेको छु, त्यहाँ गएर हेर्नुहोस्, पिसाब चेक गर्ने ल्याउनुहोस्, पिसाब चेक गर्नुहोस्। त्यहाँ बच्चा छैन, टेन्सन नलिनु, फेरि 1 हप्ता पर्खनुहोस्। 1 हप्तासम्म फेरि मिन्स भएन, फेरि चेक गर्नुहोस्, देखिएन, ठिक छ, होइन? यसरी यहाँहरूले 2 हप्तामा 2 चोटि चेक गर्नुभयो, अब पनि मिन्स भएन, फेरि 21 दिनको दिन चेक गर्नुहोस्। 21 दिनको दिनमा पनि यहाँहरूको बच्चा देखिएन, ठिक छ, फेरि 1 महिनापछि चेक गर्नुहोस्। 1 महिनापछि नि बच्चा देखिएन, महिनामा 4 चोटि चेक गर्नुहोस्। 4 चोटि पनि यहाँहरूको केही गरी बच्चा देखिएन, यहाँहरूको पेटमा बच्चै छैन, सकिहाल्यो नि त। 1-2 महिना हेर्नुहोस्, कहिलेकाहीँ हर्मोनल डिसब्यालेन्सले यहाँहरूलाई त्यस्तो भएको हुनसक्छ। तर बिचमा एउटा कन्डिसन के हुन भएन भन्दाखेरि फेरि यहाँहरूले अनसेफ सेक्स यहाँहरूको भइरहेको हुनु भएन बिचमा। जुन मैले भने नि, अब यो 21 दिनमा यहाँहरूलाई 28 दिनमा, 15 दिनमा, 7 दिनमा यहाँहरूले चेक गर्दा पनि देखिएन,
भन्दा पनि यहाँहरूको फेरि बिचमा अनसेफ सेक्स भएको छ भन्दा अरू कुरो हुनसक्छ। त्यसले गर्दाखेरि खास यदि 4 पटक चेक गर्न पर्दैन, तर यहाँहरू आत्तिरहनुहुन्छ। आत्तिरहनु भएको कारणले किनभने हामी त टु दि पेसेन्ट एकदम टचमा भइन्छ नि त, पेसेन्टको त्यो मनोभावना कस्तो हुन्छ बुझ्छौँ कि। त्यही भएर चेक गर्दै गर्नुहोस्। चेक गरेपछि देखिन्न यहाँहरूलाई ढुक्क भयो। देखियो भने यदि 2टा लाइन आयो त्यहाँ यदि यहाँहरू केही गरी प्रेग्नेन्ट देख्नुभयो भने यहाँहरू गएर गाइनोकोलोजिस्टलाई भेट्नु पर्यो। किन त 100% सेफ त छैन नि त, 100% काम गर्ने होइन नि त आइपिलले, होइन। 100% काम नगर्ने भएको कारणले गर्दाखेरि त्यो चान्स रहन सक्छ। यहाँहरूले गएर गाइनोकोलोजिस्टलाई भेट्नु पर्यो। त्यसले गर्दाखेरि सारांशमा म के भन्छु भन्दाखेरि ब्लिडिङ भयो आत्तिनु पर्दैन, पिसाब जाच्नुहोस्, पालो कट्यो भने पिसाब जाच्नुहोस्, फेरि पिसाब जाच्नुहोस्, फेरि पिसाब जाच्नुहोस्, छ भने त्यही अनुसारको डक्टरलाई भेट्नु, छैन भने ढुक्क भएर बस्नुहोस्। यहाँहरूले केही पिर नमान्नुहोस्, धेरै टेन्सन नलिनुहोस्। भिडियो अन्तिमसम्म हेर्नुपर्छ कि, भिडियो अन्तिमसम्म हेर्नु न, अनि पुरा इन्फर्मेसन छुट्छ, अनि त्यसै भौतारिनुहुन्छ। यति भन्दै आजको भिडियो यही समापन गर्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु होला। भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, नराम्रो लाग्यो डिसलाइक गर्नु होला भन्दै आजलाई बिदा हुन्छ। बाइ।